साथीहरु हजुरहरूले प्रयोग गर्ने मोबाइलमा हजुरको मोबाइलमा भएको विभिन्न एप्लिकेसनद्वारा जुन आउने नोटिफिकेसन हुन्छ त्यो नोटिफिकेसन आएर हजुर हैरान हुनुभएको छ र हजुरले त्यो नोटिफिकेसनलाई बन्द गर्न चाहनुहुन्छ अथवा नोटिफिकेसन आए पनि साउन्डलाई बन्द गर्न चाहनुहुन्छ नोटिफिकेसन आउँदाखेरि हजुरले मोबाइलमा हुने जुन भाइब्रेसन हुन्छ त्यसलाई बन्द गर्न चाहनुहुन्छ भने यो भिडियो हजुरहरूको लागि उपयोगी हुनेछ। नमस्कार साथीहरु, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा हजुरहरुमाझ उपस्थित भइसकेछु भने सम्मान जानकारी युट्युब च्यानल मार्फत यो भिडियो हेर्दै अहिले मलाई साथ दिइरहनु भएको छ र यो भिडियो हेरेर मलाई साथ दिनुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब लागौं हामीहरूले आफ्नो मोबाइलमा आउने नोटिफिकेसनलाई कसरी बन्द गर्ने अथवा नोटिफिकेसन आए पनि साउन्डलाई कसरी बन्द गर्ने, भाइब्रेसन कसरी बन्द गर्ने भन्ने आजको विषयको भिडियोतर्फ। हजुरहरूले प्रयोग गर्ने मोबाइलमा आफ्नो मोबाइलको कुनै पनि एप्लिकेसनको नोटिफिकेसन आएर हजुर हैरान हुनुभएको छ र यदि हजुरले त्यो नोटिफिकेसनको साउन्डलाई बन्द गर्न चाहनुहुन्छ अथवा नोटिफिकेसन नै बन्द गर्न चाहनुहुन्छ भने आफ्नो मोबाइलको सेटिङमा जानु होला। म सेटिङमा जान्छु। सेटिङमा गइसकेपछि यहाँ तलतिर आउँछु। यहाँ देख्न सकिन्छ नोटिफिकेसन्स भनेर। हजुरले प्रयोग गर्ने मोबाइलमा यो तलमाथि कहीँ पनि हुन सक्छ। हजुरले यो नोटिफिकेसनमा क्लिक गर्नुपर्ने हुन्छ। म यो नोटिफिकेसनमा क्लिक गर्छु। त्यसपछि यहाँ हामीहरूले आफ्नो मोबाइलमा भएको विभिन्न एप्लिकेसनहरू देख्न सक्छौं। यी एप्लिकेसनबाट हामीहरूले आफ्नो मोबाइलमा नोटिफिकेसन पाउने गर्छौं। जुन कि हजुरले यहाँ देखिरहनु भएको छ यी सबै अन भएका हुन्। यी एप्लिकेसनको नोटिफिकेसन अन भएको छ। यसको मतलब यो हो कि हामीहरूले आफ्नो मोबाइलमा जति पनि नोटिफिकेसन यी एप्लिकेसनबाट आउँछ त्यो एप्लिकेसन सबै प्राप्त गर्ने गर्छौं। यदि हजुरले कुनै पनि एप्लिकेसनको नोटिफिकेसनलाई सिधै बन्द गर्न चाहनुहुन्छ भने यसरी क्लिक गरेर बन्द गर्न सक्नुहुन्छ र यसको अतिरिक्त हजुरले यो कुनै पनि एप्लिकेसनको नोटिफिकेसन सम्बन्धी सेटिङ मिलाउन चाहनुहुन्छ भने त्यो एप्लिकेसनलाई क्लिक गर्नु होला र त्यसपछि यहाँ हजुरले देख्न सक्नुहुन्छ यहाँ विभिन्न सेटिङहरू रहेका छन्। हजुरले यहाँ शो नोटिफिकेसन, शो एप आइकन, बजेट्स, यहाँ हजुरले फ्लोटिङ नोटिफिकेसन गरेर यहाँ विभिन्न हजुरले अप्सनहरू पाउन सक्नुहुन्छ। सेटिङमा हजुरले कुनै पनि एप्लिकेसनको यसरी हजुरले अप्सन पाउन सक्नुहुन्छ। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ अलाउ साउन्ड र यसको दायाँतिर हेर्नुस् त्यहाँ अन रहेको छ। यसको मतलब यो हो कि अब यो एप्लिकेसनबाट कुनै पनि नोटिफिकेसन आउँदाखेरि साउन्ड पनि आउने गर्छ र यदि हजुरले नोटिफिकेसन आओस् तर साउन्ड नआओस् भन्न चाहनुहुन्छ भने यो साउन्डलाई यसरी अफ गरिदिनु होला। नोटिफिकेसन त आउँछ तर चाहिँ साउन्ड आउँदैन। र यहाँ भाइब्रेसन छ, अलाउ भाइब्रेसन। यो भाइब्रेसन अहिले पनि अन छ। यदि हजुरले अन गर्न चाहनुहुन्न भाइब्रेसन भन्ने यसलाई अफ गरिदिनु होला। त्यसैगरी यहाँ अर्को रहेको छ अलाउ युजिङ एलईडी लाइट र हजुरले एलईडी लाइट प्रयोग गर्न चाहनुहुन्छ भने हजुरले एलईडी लाइटलाई यसरी अनै रहन दिनुस्। हजुरले आफ्नो इच्छा अनुसार यसरी अन अफ गर्न सक्नुहुन्छ। र अघि मैले भनिहालेँ यदि हजुरले डाइरेक्ट नोटिफिकेसन नै चाहनुहुन्न भने यसरी अफ गरिदिनुस्। अब हजुरले प्रयोग गर्ने मोबाइलमा यसरी हजुरले कुन एप्लिकेसनको नोटिफिकेसनलाई अफ गर्नुभएको छ अब त्यो एप्लिकेसनको नोटिफिकेसन हजुरले आफ्नो मोबाइलमा प्राप्त गर्न सक्नुहुन्न। साथीहरु, यो थियो हामीहरूले प्रयोग गर्ने मोबाइलमा आउने विभिन्न नोटिफिकेसनलाई कसरी बन्द गर्ने र नोटिफिकेसन आउँदाखेरि कसरी भाइब्रेसन बन्द गर्ने, कसरी साउन्ड बन्द गर्ने भन्ने बारेको एउटा जानकारीको भिडियो। हजुरहरूले आफ्नो अमूल्य समय खर्चेर यो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा म हृदयदेखि नै मुडुमुडी धन्यवाद दिन चाहन्छु। भिडियो कस्तो लाग्छ, भिडियो मन परेको खण्डमा भिडियोलाई लाइक गर्न र भिडियोको बारेमा हजुरको मनमा कुनै पनि सुझाव सल्लाहहरू छन् भने कमेन्ट सेक्सनमा चाहिँ छोड्न नबिर्सनु होला। र यो च्यानलमा पहिलोचोटि आउनुभएको छ अथवा यो च्यानलमा नयाँ पाहुना हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ। अन्त्यमा जाँदा तपाईहरुका जीवनका क्षणहरू शुभ होस् भन्दै म यो भिडियोबाट अहिलेलाई ओझेलमा पर्न चाहन्छु। हस्त। जय नेपाल। नमस्कार।